आदरणीय दर्शकवृन्द, कार्यक्रम कुण्डलीमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। सर्वप्रथम आज पञ्चाङ्ग श्री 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 गोरखवानी नेपाल स्वस्ति श्री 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 सम्बत 11,95,58,112 वर्ष श्री विक्रम सम्बत 2006 साल सूर्य दक्षिण हेमन्त ऋतु क्रोधी नाम संवत्सर। सौरमान अनुसार पौष महिनाको 4 गते सोमबार, चन्द्रमान अनुसार पौष कृष्ण पक्ष आज नवमी तिथि 14:36 मध्याह 12:41 हस्ता नक्षत्र 25:54 साय 5:12 डिस्कोमाद योगमा सौभाग्य हो 14:48 वणिजकरण आनन्दाद योग वज्रयोग चन्द्रमा कन्या राशिमा। तदनुसार दिसम्बर महिनाको 19 तारिक सन् 2011 आजको दिन मान 25:50 सूर्योदय 6:50 र सूर्यास्त 5:10 हुनेछ। शुरू गरौं आजको राशिफल। सर्वप्रथम मेघ राशि, आकस्मिक धनको क्षति हुन सक्ने योग देखिन्छ। सामाजिक सद्भावमा वृद्धि हुनेछ। टाढिएका मित्रहरूसँग भेट हुनाले मनमा प्रसन्नता छ होला। शैक्षिक लगानी वृद्धि हुनेछ भने थालिएको कार्यबाट लाभ मिल्ने योग देखिन्छ र विशेष गरेर नयाँ कार्यमा लगानी लाउनु उचित देखिन्छ। कुलकुटुम्बको सहयोगले महत्वपूर्ण कार्यमा सफलता मिल्नेछ। पारिवारिक सम्बन्धमा सुधार आउने नै छ। आमदानीका नयाँ स्रोतहरू फेला पर्लान्। व्यापार व्यवसायमा प्रशस्त लाभ मिल्नेछ। स्वास्थ्यमा बाधा अवरोध उत्पन्न हुन सक्छ। पठन पाठनमा अपस्कृत मन नलागे पनि परिषद अन्तर्वार्तामा राम्रै हुनेछ। चौपाय दोपायबाट लाभ प्राप्त होला। भगवती भैरवीको पूजा आराधना तपाईँलाई लाभदायक रहनेछ भने 1-5 अङ्क शुभदायक देखिन्छ। वृष राशि, कृषि व्यवसायमा अपेक्षाकृत लाभ मिल्नेछ। साहित्यिक कार्यमा प्रभावकारी रहनेछ। राजपक्षबाट आर्थिक सहयोग प्राप्त होला। धन मान प्राप्तिमा मित्रको प्रशस्त सहयोग मिल्नेछ। दाजुभाइको सल्लाह र सुझावमा अल्झिए कार्यहरू सुचारू हुनेछन्। वैचारिक मतभिन्नता पनि उत्पन्न हुन सक्छ। स्वास्थ्यमा सुधार आउने नै छ। वैदेशिक व्यापार व्यवसायमा अल्झन देखा पर्ला। समाज मान प्रमाण पनि वृद्धि हुने देखिन्छ। नयाँ कामका योजनाहरू बन्नेछन्। सन्तान सुखमा बाधा आउला। शैक्षिक क्षेत्रमा सफलताको प्रबल सम्भावना रहेको छ। भगवती वज्रयोनीको पूजा आराधना लाभदायक रहनेछ भने 2, 6 र 9 अङ्क तपाईँलाई शुभदायक देखिन्छ। मिथुन राशि, आफन्तहरूसँगको सम्बन्ध बिग्रिन सक्छ। विश्वास गरेका व्यक्तिहरूले धोका दिने हुँदा सजग रहनुहोला। दाम्पत्य जीवन सुखमय बन्ने नै छ। राजनीतिक अप्ठ्यारोको सामना गर्नुपर्ने देखिन्छ। कूटनीतिक तरिकाबाट राजनीतिक असमझदारीको निराकरण हुनेछ। सन्तानको सहयोग र समन्वयबाट महत्वपूर्ण कार्यहरू बन्नेछन्। लेखन कला र साहित्यिक क्षेत्रमा प्रशस्त प्रगतिको सम्भावना रहेको छ। आर्जनमा अवरोध आउन सक्छ। वैदेशिक व्यापारमा झमेला पर्न सक्ला। स्वास्थ्यमा अनावश्यक खर्च हुने हुँदा त्यसतर्फ सचेत रहनु पर्ला। अध्ययन अध्यापनमा रुचि नजाला। भगवती बगलामुखीको आराधना गर्नु उपयुक्त रहनेछ। 3, 5 र 9 अङ्क तपाईँलाई विशेष गरेर शुभदायक देखिन्छ। कर्कट राशि, गरे कार्यहरूबाट लाभ प्राप्त हुनेछ। मान्यजनको सहयोगबाट विशिष्ट कार्यको शुभारम्भ हुने देखिन्छ। वाणिज्य व्यवहारमा पदोन्नति र बढोत्तरीको योग देखिन्छ। सामाजिक लगानीबाट लाभका संकेत मिल्नेछन्। नयाँ सन्देश शुभकामना प्राप्त होला। अध्ययन अध्यापनको लगानीबाट लाभका संकेतहरू मिल्नेछन्। रोजगारीका अवसरहरू प्राप्त हुने सम्भावना देखिन्छ। आय आर्जनमा सुधार आउने नै छ। व्यापार वृद्धि र कार्यमा सफलताको सम्भावनाहरू बढेर जानेछन्। मानसिक र आध्यात्मिक शान्ति प्राप्त हुनेछ। सामाजिक सद्भाव र समन्वय विकास हुने देखिन्छ। वैदेशिक दौती सम्बन्ध स्थायित भएर जाने योग रहेको छ। राजनीतिक अन्यलताले भने तनाव उत्पन्न हुन सक्छ। शोभा भगवती आराधना सुफलदायक रहनेछ। 2, 5 र 7 अङ्क भने तपाईँलाई विशेष गरेर शुभदायक देखिन्छ। सिंह राशि, प्रेमी प्रेमिकाको सम्बन्धमा सुदृढ रहनेछ। स्वास्थ्यमा धन खर्चिने योग देखिन्छ। अध्ययन अध्यापनमा सुधार आउने नै छ। धार्मिक कार्यमा रुचि बढ्नेछ भने आमदानीका नयाँ सम्भावनाहरू खुलेर जानेछन्। आपस समन्वय र सद्भावले कार्यमा सफलता मिल्नेछ। वैदेशिक क्षेत्रमा लगाएको लगानीबाट लाभ मिल्ने देखिन्छ। धन दानीमा वृद्धिका सम्भावनाहरू देखिनेछन्। सृजनात्मक लेखनको क्षेत्रमा प्रगति भएर जानेछ। आफन्त तथा दाजुभाइको सहयोग प्राप्त होला। जागिरमा प्रतिष्ठा वृद्धिको योग देखिन्छ। घरघडीको व्यापार व्यवसायमा नै लाभ मिल्ने देखिँदैन। सन्तान तथा विश्वजनको सहयोगले कार्यमा सफलता मिल्नेछ। भगवती दक्षिणी कालीको पूजा आराधना गर्नु सुफलदायक रहनेछ। 1, 5 र 7 अङ्क शुभदायक देखिन्छ। कन्या राशि, अध्ययन अध्यापनमा रुचि बढ्नेछ। शिक्षा क्षेत्रमा बाधा व्यवधानहरू उत्पन्न हुन सक्छन्। अचल सम्पत्ति किनबेचमा कानूनी अल्झन आउन सक्ला। धार्मिक कार्यमा सहायता योग देखिन्छ। मनमा दुविधा तथा करुणाको विकास हुनेछ। स्वास्थ्यमा सुधार आउने नै छ। पारिवारिक मनोमालिन्यता दूर हुनेछ भने वैदेशिक व्यापारमा मन्दी आउने योग रहेको छ। दायाँको पीड़ा हुन सक्छ। सामाजिक सम्बन्ध र सहयोग मिल्ने देखिन्छ। मित्रहरूबाट अन्तर्घातको सम्भावना देखिने हुँदा सावधान रहनुहोला। समाजमा तपाईँको कदर हुने हुँदा मान सम्मान पाइनेछ। कृषि कार्यमा लगायो लगानीबाट लाभका सम्भावनाहरू खुल्नेछन्। भगवती छिन् नमस्ताको पूजा कल्याणकारी र हितकारी हुनेछ। 3, 6 र 9 अङ्क भने शुभदायक देखिन्छ।
तुला राशि स्थानान्तरण योग रहेको हुँदा नयाँ योजनाहरू बन्नेछन्। मानेजनबाट प्रशस्त स्नेह प्राप्त गर्नुहुनेछ। आध्यात्मिक आनन्द प्राप्त होला। पतिपत्नी बीचको सम्बन्धमा आनन्दको अनुभूति हुनेछ। कृषि कार्यबाट सामान्य सफलता योग देखिन्छ। स्वास्थ्यमा सुधारका संकेतहरू खुल्नेछन्। सांस्कृतिक कार्यमा योगदानको सम्मान हुनेछ। प्राविधिक क्षेत्रमा सफलता प्राप्त होला। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। सामाजिक कार्यमा संलग्न अवसर प्राप्त होला। गरेको कार्यबाट प्रशस्त सन्तुष्टि मिल्नेछ। दायित्व पनि मिल्नेछ भने अनुभूतिका महत्वपूर्ण कार्यहरू बन्नेछन्। विभिन्न कार्यमा सफलता मिल्नेछ। मित्रहरूबाट सहयोगका सम्भावनाहरू खुल्नेछन्। लेखन कलाको क्षेत्रमा सुधार आउनेछ। भगवती वाराहीको विशेष गरेर आराधना गर्नु कल्याणकारी रहनेछ। 3, 5 र 7 अङ्क तपाईँले विशेष गरेर शुभदायक देखिन्छ। वृश्चिक राशि वैदेशिक यात्रा योग देखिन्छ। खानपान विशेष सावधानी अप्नाउनु पर्ला। शारीरिक आलस्यतामा वृद्धि हुनेछ। सामाजिक दायित्व बढेर जाने योग रहेको छ। आध्यात्मिक क्षेत्रमा प्रगतिको योग देखिन्छ भने अध्ययन अध्यापनमा सफलता प्राप्त होला। विलासिताका सामग्रीको संग्रहमा रुचि बढ्नेछ। विशिष्टजनको आंशिक सहभागितामा नयाँ योजनाहरू बन्नेछन्। आपसी समन्वयबाट महत्वपूर्ण कार्यमा सफलता मिल्नेछ। राजनीतिक तनावको सामना गर्नु पर्ला। मिथ्यापवादबाट बस्नुहोला। प्राविधिक कार्यको लगानीबाट लाभ मिल्नेछ। दाम्पत्य जीवन सुखमय बन्नेछ। पारिवारिक सद्भावमा वृद्धि भएर जानेछ। भगवती नवदुर्गाको पूजा आराधना गर्नु फलदायी रहनेछ। 1, 5 र 9 अङ्क शुभदायक देखिन्छ। धनराशि दैनिक कार्यमा अवरोधको सामना गर्नु पर्ला। व्यापार व्यवसायमा सामान्य वृद्धि हुनेछ। पठन पाठनमा लगानीको अवसर जुट्नेछ। रमाइलो यात्रा योग रहेको छ। वाहन किनबेच योग रहेको हुँदा वाहन किनबेचमा लाभ प्राप्त हुनेछ। स्वास्थ्यमा समस्या देखा पर्न सक्छ। सचेत रहनुहोला। धन प्राप्तिमा बाधा व्यवधान उत्पन्न हुन सक्छ भने विशिष्ट मान्यजनको सहयोग प्राप्त हुनेछ। सामाजिक दायित्व बढेर जानेछ। मनमा चिन्ता र ग्लानी बढ्नेछ। शारीरिक दुर्बलता बढ्न सक्छ। दाम्पत्य जीवन सुखमय बन्नेछ। कृषि कार्यमा सहभागिता योग देखिन्छ भने आध्यात्मिक क्षेत्रमा सफलता प्राप्त हुनेछ। भगवती कङ्कालिनीको पूजा आराधना गर्नु सुफलदायक रहनेछ। 2, 6 र 9 अङ्क शुभदायक देखिन्छ। मकर राशि व्यवसायिक क्षेत्रमा परिवर्तन आउने योग रहेको छ। स्वास्थ्यमा सामान्य समस्या देखिन सक्छ। आर्जनमा वृद्धि हुनेछ। राजनीतिक अन्यलता कायमै रहला। शैक्षिक क्षेत्रमा लगानी गर्ने अवसर जुट्नेछ। पशु चौपाई तथा कृषि कार्यबाट प्रशस्त लाभ मिल्ला। अल्झन परे कार्यहरू सुचारू हुनेछन्। पठन पाठन तथा शैक्षिक क्षेत्रमा प्रगति हुनेछ। आफन्त तथा बन्धु बान्धवको सहयोग प्राप्त होला। साहित्यिक तथा सांस्कृतिक कार्य मान सम्मान प्राप्त होला। राजनीतिक कार्यमा सफलता मिल्नेछ। धार्मिक तथा पर्यटकीय क्षेत्रको यात्रा गरिएला। पति पत्नी तथा प्रेम प्रेमिकाको सम्बन्धमा प्रगाढता बढ्नेछ। भगवती विन्दवासिनीको आराधना गर्नु सुफल प्रदायक रहन्छ। 2, 6 र 8 अङ्क भने तपाईँलाई विशेष गरेर शुभदायक देखिन्छ। कुम्भ राशि पठन पाठनमा सुधार आउनेछ। आमदानीका स्रोतहरू फेला पर्नेछन्। धार्मिक कार्यमा सहायताका अवसर जुट्नेछ। शारीरिक तथा मानसिक थकान बढ्न सक्छ। रमाइलो यात्राको योग रहेको छ। पारिवारिक सद्भावमा वृद्धि होला। राजनीतिक कार्यमा अल्झन पर्न सक्छ। न्यायिक क्षेत्रको विवाद यथावत रहन सक्छ। पशु चौपायाबाट लाभ प्राप्त होला। अचल सम्पत्तिमा विवाद उत्पन्न हुन सक्नेछ। महत्वपूर्ण कार्यमा सफलता मिल्नाले मनमा हर्ष तथा कार्यमा उत्साह बढ्नेछ। दैनिक कार्यमा परिवर्तन योग पनि देखिन्छ। बसाई सराइन तथा स्थानान्तरण हुन सक्ने सम्भावना खुल्नेछ। भगवती शैलेश्वरीको आराधना सुफलदायक रहन्छ भने 3, 6 र 8 अङ्क तपाईँलाई आज शुभदायक देखिन्छ। अन्त्यमा मेन राशि मानेजनको सल्लाहमा गरेका कार्यहरू सफल रहनेछन्। दाम्पत्य जीवन सुखमय रहनेछ। प्रेमी प्रेमिका बीचको घनिष्ठता बढ्नेछ। मित्र तथा प्रियजनको सहयोग प्राप्त होला। अदरा कार्यहरू बन्नाले मानसिक प्रसन्नता छाउनेछ। वैदेशिक यात्रा योग देखिन्छ। अध्ययन अध्यापनमा सफलता मिल्नेछ भने रोजगारीका अवसरहरू प्राप्त होलान्। आकस्मिक धनलाभको योग रहेको छ। आपसी विवादमा तर्क वितर्क बढ्न सक्छ। शत्रुमाथि विजय प्राप्त हुनेछ। शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ। स्वास्थ्यमा सुधार आउनेछ। न्यायिक पक्ष सबल रहला। नयाँ कार्यको थालनी गर्ने अवसर मिल्नेछ। भगवती पञ्चकुमारीको पूजा आराधना गर्नु फलदायक रहनेछ भने 1, 3 र 7 अङ्क तपाईँलाई विशेष गरेर शुभदायक देखिन्छ। हवस् त दर्शकवृन्द, कार्यक्रम कुण्डलीबाट म वासुदेव कृष्ण शास्त्रीलाई आज्ञा दिनुहोस्। नमस्कार।